तपाई हेर्दै हुनुहुन्छ टीवी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। नमस्कार दर्शक बृन्द, टी पञ्चली 8K मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका टप 5 न्यूजबाट। सर्वदलीय बैठक बस्दै सभामुख अग्निप्रसाद सापकोटाले संसदमा देखिएको गतिरोध अन्त्य गर्ने विषयमा आह्वान गर्नुभएको सर्वदलीय बैठक अपरान्न बस्दैछ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा रहेको लोच्चे हलमा अपरान्न 2:30 बजेका लागि बोलाइएको छ। सर्वदलीय छलफल संसदमा जारी, गतिरोध अन्त्यका लागि समसामयिक विषयमा केन्द्रित रहने सभामुखको सचिवालयले जनाएको छ। मेलम्ची 5 पोखरी सडक सञ्चालनमा मेलम्ची नगरपालिकाले पहिरोका कारण अवरुद्ध मेलम्ची 5 पोखरी सडक सञ्चालनमा ल्याएको छ। जिल्लाका माथिल्लो भेग, भोताङ, गुन्सा, मानेखर्क र थाङपालकोट लगायत पुग्नका लागि सहजता भएको छ। सडक खुलाइदिन नगरपालिकालाई थाङकलवासीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा अपिल समेत गरेका थिए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत कुमार धिताले मेलम्ची 5 पोखरी सडक सञ्चालनमा आएको जानकारी दिनुभयो। अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। देशभर आज सामान्य बदली रही अधिकांश स्थानमा मेघ गर्जने तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। नेपालमा भारतको पूर्वी राजस्थान आसपासमा अवस्थित न्यून चापीय क्षेत्र र बङ्गालको खाडीको मध्य पूर्वी भूभागमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभावले वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद मिन कुमार आर्यले जानकारी दिनुभयो। होटल मजदुरलाई संरचना निर्माणमा लगाइने। बेरोजगार बनेका सौराहाका होटल मजदुरलाई विकास निर्माणमा परिचालन गरिने भएको छ। उनीहरूलाई पर्यटकीय प्रवर्धन गर्ने संरचना निर्माणमा लगाइने भएको हो। प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम र पर्यटन बोर्डका सहयोगमा सौराहाका राप्ती किनारमा रहेका सौराहा भिजिटर सेन्टरलाई आकर्षक बनाउन लागि हो। रत्नगर नगरपालिका र क्षेत्रीय होटल सङ्घ चितवनका अगुवाईमा काम गर्न लगाइएको हो। नगर प्रमुखका अनुसार सो ठाउँमा झाडी फाँडेर तलाउ बनाइनेछ। मौवाटारमा बिओपी भवन निर्माण। ताप्लेजुङको उत्तरी सीमावर्ती गाउँ ओलाङचुङ्गोलामा स्थापित सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बिओपीको कार्यालय भवन निर्माण अन्तिम चरणमा पुगेको छ। चिनको सुशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको मौवाटारमा बिओपीको कार्यालयसहित संरचना तयार हुन लागेको हो। फताङलुङ गाउँपालिका 7 ओलाङचुङ्गोलामा अवस्थित सो बिओपी गत वर्ष स्थापना गरिएको थियो। हिमालयन कन्स्ट्रक्सनले अहिले कार्यालय भवन लगायतका संरचना निर्माण गर्दै आएको छ। यी त रहे जी पञ्चली टप 5 न्युजहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्ते।